दर्शक बिन घरमाथि खेती पछाडि देखिराख्नु भएको छ। अहिले म झापामा आएको छु। नमस्कार, म भाग्य नेउपाने। आजको यो भिडियो सबै नेपालीले हेर्नु होला। नमस्कार नमस्कार नमस्कार। त्यो घर चाहिँ हजुरको? हजुर, मेरो घर। हजुर, गफ गर्दै जान मिल्छ? ए, जति है। हजुरको नाम? मेरो गोपाल सापकोटा हो। गोपाल सापकोटा है? हजुर, गोपाल सापकोटा। मैले केही दिन अगाडि यो तस्विर देखेको थिएँ। हजुर, यो यति राम्रो, यहाँ आएर मकै खाउँ खाउँ लाग्यो क्या मलाई। हजुर, लकडाउन सुरु भइसकेपछि तपाईँको चाहिँ पार्ट टाइम के गरौँ त भन्दाखेरि त्यो घरमा यसो सब्जी सब्जी गर्ने भने खेती गर्ने त्यस्तै हिसाबले चाहिँ म अगाडि बढ्दाखेरि गर्दै गएँ। हुँदो रहेछ भनेपछि यसपालि चाहिँ मैले अलिकति व्यवस्थित हिसाबले यसलाई गर्नुभएको है। म अलिकति मेरो क्यामेरा त्यता देखाउँछु। माथि उयाँ पर नानी पनि बस्नुभएको रहेछ। सरसँगले घरमाथि खेत छ। यो अचम्मको कुरा, उहाँले घर बनाउनु भएको छ, दुई तले घर, तल पसल छ, बिचमा उहाँहरू बस्नुहुन्छ, माथि खेती गर्नुहुन्छ। हामी माथि नै जाउँ है। अहिले त यो कसरी हिट हुन पुग्यो? सबैको नजर छ नि अहिले यो। यो त खोइ, अब मैले त यसरी भाइरल हुन्छ भन्ने पनि थिएन कि। नमस्ते। तर अब यो अचानक गर्दा गर्दै तपाईँको अब सबैलाई अब एउटा एक किसिमले रमणीय पनि देखिन्छ बाहिरबाट हेर्दा है। घरै छकैभरि चाहिँ खेती गरे जस्तो देखिन्छ। हजुर, तर यसको बारेमा म विस्तृत रूपमा सबै भन्छु। मेरो पसल चाहिँ यही हो। तपाईँको यसलाई चाहिँ सापकोटा हार्डवेयर भन्छ खासै। तपाईँको पसल है? सापकोटा हार्डवेयरहरू चिन्छ। पढायो मैले तपाईँको लगभग झन्डै 17-18 वर्ष जति पढायो। इलाममा पढाएँ मैले पहिला 7-8 वर्ष। हजुरको यहाँ? अच्छा, यो चाहिँ मेरो मन्दिर। मन्दिर श्री कृष्ण प्रणामी मन्दिर है, भगवान् कृष्ण है। ल, एकदम यो घरभित्रै मन्दिर होइन? हजुर, घरभित्रै मन्दिर। ल, एकदमै तल व्यवसाय। हजुर, बिचमा भगवान् राख्नु भएको रहेछ। हजुर हजुर है। हजुर, अब हामी उहाँको छठमा जाँदैछौँ। हजुर, त्यहाँ खानेकुरा लास्टै धेरै फलेको थियो। अब झापाको गर्मीमा होइन, मेरो ठुलो छोरी हो। हजुर, होइन, ठुलो छोरी हो, ऊ सानो छोरी हो मेरो चाहिँ। के रोप्नु भएको छ त्यहाँबाट सुरु गरौँ न, मिल्छ? मैले है। हजुर, हामी ओल्ला छेउबाट आउँ। यहाँ चाहिँ बाहिरबाट मकै देखिए पनि भित्र चाहिँ धेरै चिज रोप्नु भएको छ। अब रोपेको बारेमा भन्दा पनि नि, जस्तो अब म एकपल्ट उहाँदेखि आउनुभयो होइन, तातातो खबर यहाँको परिवारलाई नि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। टाढादेखि आएर पनि एउटा मैले गरेको जुन एउटा परिश्रम छ यो, यसबाट चाहिँ पोजिटिभ एटिट्युड जाओस् समाजलाई भन्ने हिसाबले पनि यहाँहरू आउनुभयो होइन, जाओस् भने र यो गर्दा हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ प्रत्यक्ष यो भोगेको छु मैले यसमा चाहिँ होइन। अब कस्तो भने एउटा महँगी जुन एउटा आर्थिक मन्दीको अवस्थामा छ, महँगी खानेकुराहरूमा विषादी छ, यो चाहिँ विषादी भन्ने कुरा चाहिँ यसमा कुनै पनि प्रयोग गरिएको छैन, सबै अर्ग्यानिक छ, प्योर अर्ग्यानिक छ है, प्योर अर्ग्यानिक छ। र म यसमा तपाईँले सोधे अनुसारले चाहिँ म यसलाई प्रष्ट रूपमा पार्न चाहन्छु। अब सुरुमा चाहिँ म, हजुर, यो किन यो भिडियो हेर्नुपर्छ भने, अहिले हामीले हरेक दिन घरबाट तरकारी किन्न ठुलै पैसा बोकेर बाहिर जानुपर्छ, र भारतबाट आएका विषादी तरकारी खाएर हामीलाई रोग मात्रै होइन, हामीले विदेशमा कमाएको पैसा पनि तरकारी पसलमा जान्छ, त्यो हुँदै भारतसम्म पुग्छ। तर हामीले गरे चाहिँ के हुन रहेछ त? उहाँले यो हेरिसकेपछि धेरैलाई, अब कतिले भन्नुहुन्छ म एकछिनमा कुरा गर्छु, घरको आयुलाई घरलाई असर गर्ला कि, यसले गर्दा विभिन्न प्रश्नहरू छन्, त्यसका पनि उत्तर हुन्छन्। तर त्योभन्दा पहिले चाहिँ तपाईँले यो रोप्न थालिसकेपछि तरकारी किन्न बाहिर कतिको जानुभयो त? होइन, यो साँच्चै भन्यो भने तपाईँको यो अहिले गरिकन चाहिँ म तरकारी किन्न बाहिर गएको छुइनँ, तर बाहिरबाट आउने सबैले लानु हो। अब पहिला पहिलाको भिडियो हेर्ने बित्तिकै तपाईँलाई पनि थाहा हुन्छ, तपाईँलाई देख्नुहुन्छ प्रत्येकमा तपाईँको झन्डै यो फर्सी जुन यो म देखाउँदैछु पल्लोपट्टिको, त्यहाँ एउटा एक दुईवटा फलिराखेको छ होइन, बाहिर पनि झुन्डेको रहेछ है, कति बाहिर छ। यो भित्री भागमा लगभग 40-50 वटा फर्सी चाहिँ तपाईँको त्यही रेङ्गको थियो, यसको डबल डबल फर्सी थियो। इक्जाम्पलको लागि एउटा चाहिँ मैले यहाँ राखेको छु, सबै देख्न सक्नुहुन्छ। यो अत्यधिकै धेरै मिठो फर्सी, ल यो हेर्नु, हजुर, यही खालका फर्सीहरू चाहिँ तपाईँको थियो। यो के रोप्नु भएको छ? ल, अहिले अहिले ए काँक्रा, ल जस्तो यो चाहिँ पाहाडको जस्तो छ होइन, हजुर, ठक्कै पाहाड काँक्रा जस्तो छ, तर काँक्रा चाहिँ तपाईँको अहिले हेर्दा चाहिँ खोइ त खासै काँक्रा जस्तो देखिँदैन, हजुर, तर यहाँ तपाईँको यति बोटहरूमा त्यो पल्लो बोट, यो बोट, यो पल्लो बोटमा भएको तपाईँको 50 वटा भन्दा बढी काँक्रा, 50 वटा काँक्रै मात्रै चाहिँ हाम्रो यहाँ त टाउकै ठोकिन्थ्यो, काँक्रा र फर्सी त्यस्तै हिसाबले थियो भने लौका चाहिँ अलिक पछि पछि फल्यो, तर राम्रो फलेको थियो। र एकचोटि देखाएर जानु पऱ्यो हाम्रो काँक्रा यही फलेको है। उहाँ चाहिँ अब मेरो होइन श्रीमती, ए ल नमस्कार, शान्ता सापकोटा, ल हजुरहरूले यो धनियाँ छ कि छैन यहाँ? धनियाँ छ, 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 धनियाँ लाएर नुन लाएर खमखम लागिसक्यो, चट्ट काटेर हामी चाहिँ सुधारेरै भन्छौँ फेरि होइन, आउनु है त।
फेरि उताउतै नघटोस् है काँक्रा चाहिँ। हजुरले यो घर चाहिँ कति वर्ष अगाडि बनाउनु भयो? घर मेरो लगभग तपाईँको 8 वर्ष भयो। 8 वर्ष है। अब लकडाउन सुरु भयो, व्यापार बिजनेस गर्दै जाँदा व्यापार बिजनेस मन्दी भयो। हजुर। अन्त मन्दीको समयमा के त्यतिकै बस्नु त, अब कोही तपाईँको त्यतिकै फोकटै बस्नुभन्दा बरु केही हुन्छ भने गरौँ त भन्ने हिसाबले मैले हल्का सब्जी लगाएँ, बकेटमा लगाएँ त्यतिखेर सुरुमा। यहाँ देख्नुहुन्छ जस्तो बैगुनहरू राखेको छ, त्यस्तो बकेटहरूमा चाहिँ मैले लगाएँ। अब लगाइसके पछाडि भनेको तपाईँको राम्रो सब्जी आयो, अनि मलाई ए हुने रहेछ माथि नै सब्जी लगाउनु पर्यो भनेर मैले यो ट्र्याक बनाउने एउटा मेन्टालिटी तयार गरेँ। कुनैपट्टि सबै यसरी पोइन्टहरू राखिदिएको छ, यो है जस्तो यो यो तपाईँको लक खोलिदिएपछि त्यहाँको पानी सबै यतापट्टि एउटा आउँछ, जम्मैतिर तपाईँको प्राय जस्तो वरिपरि सबैतिर मैले यसरी राख्दै, जस्तो यहाँनिर पानी चुहिरहेको छ, हजुर, यता हेर्दाखेरि चाहिँ तपाईँको अब गर्मी पानी छैन जस्तो देखिन्छ, तर एउटा पानी चुहिरहेको छ। यसको मतलब यसो बटम यसको फेदामा पानी नै छ अहिले पनि, अनि त्यसले गर्दाखेरि चाहिँ यो बोट बिरुवाहरू फस्टाएर आइरहेको छ, र ओभर भएको पानीहरू चाहिँ तपाईँको त्यहाँबाट रसाएर बाहिरपट्टि आउँछ, त्यसले गर्दा छतलाई असर गर्दैन। यसको भित्रपट्टि प्लास्टिक छ, अब यो जुन इँटा ओछ्याएको छ यो पनि प्लास्टिक माथि नै ओछ्याएको छ, प्लास्टिक माथि नै ओछ्याएको छ। अब यो चिज खेती गर्नको लागि यसरी 2 इन्च एक्स्ट्रा ढलाइ गर्ने, त्यस पछाडि त्यो प्लास्टिक हाल्ने, फेरि ढलाइ गर्ने, अनि जुन पानीहरू पनि यसरी सप्लाई गर्ने, एक्स्ट्रा भएको पानीलाई यसरी बाहिर झिक्ने, हजुर, यो त संसारकै आधुनिक खेत भएन त? होइन होइन, अब यस्तो के यसमा के छ भने यो चाहिँ तपाईँको आफ्नै अब यसो हामी पनि अब टिचिङ गर्ने मान्छे हो होइन, अब टिचिङ गर्ने क्रममा तपाईँको अब यस्ता कुराहरू त व्यवहारिक हिसाबका कुराहरू आउँछन्। एउटा कुरा भने आफैले पनि प्र्याक्टिकल भोलि घरलाई असर गर्छ गर्दैन भन्ने खालको कसरी सेफ साइड गर्न सकिन्छ भन्ने कुरा तपाईँ हामी जतिको मान्छे त बुझिन्छ, अनि त्यसले गर्दा यो कसैबाट मैले पाठ लिएको पनि होइन, सिकेको पनि, ट्रेनिङ लिएको पनि होइन, अनि आफ्नै हिसाबले चाहिँ तपाईँले मैले गरेको छु। र धेरैजनाले यहाँ जिज्ञासा राखेर प्रश्न गरेको अनुसारले तपाईँले साह्रै राम्रो काम गर्नुभयो, यो गरेको चाहिँ घर बिग्रिन्छ कि भन्ने हामीलाई पनि एउटा त्रास थियो, तर तपाईँले जुन किसिमको भन्नुभयो यो चाहिँ अत्यधिकै राम्ररी गर्नुभएको रहेछ। र यसको बारेमा चाहिँ तपाईँले अब सङ्घ संस्था र स्थानीय सङ्घ संस्थाहरूलाई आउँदाखेरि तपाईँले एउटा मोरल एजुकेसन जस्तो क्लास दिनु पनि पर्छ, र प्रत्येक घर दैलो कार्यक्रममा चाहिँ यस्तो किसिमको एउटा अर्ग्यानिक सब्जी उत्पादन गर्नुपर्छ भनेर मलाई राय सल्लाह दिनुभएको छ भने, यहाँ फर्सी भयो, यहीँ करेला भयो, त्यही लौको भयो, त्यसलाई त्यसरी राख्नुभन्दा चाहिँ अलग अलग पाटोमा गर्नुपर्ने रहेछ, त्यसो गर्दा झन् राम्रो हुँदो रहेछ। अनि अब र के त भन्दाखेरि तपाईँको यो जुन भयो घिरौला देख्नु भएको छ, आम्मा यो घिरौला हेर्नु त नि, यतापट्टि घिरौला हेर्नु त, यो घिरौला हेर्नु तपाईँको साँच्चै भन्यो भने अब यो झन् 1 मिटर जत्रो घिरौला छ होइन, अब यो हरियो खालको घिरौला यो चाहिँ, यसबाट चाहिँ म हाम्रो तातो खबर भाइलाई पनि पछि यसको बिउ चाहिँ म उपलब्ध गराउन सक्छु। कहाँबाट ल्याउनु भयो यसको बिउ चाहिँ? यो चाहिँ तपाईँको मैले चन्द्रकटीबाट ल्याएको हो, यो त मैले जीवनमा घिरौला त अगाउने तरिकाले खाइन्छ मेरो जेठी सासु भनौँ न, हजुर, होइन, तपाईँको लागि कतिको फाइदा गरौँ यो यति रोप्दाखेरि? तपाईँले घरको छत पुरै पनि रोप्नु भएको छैन, बाहिरको एरिया एरिया मात्रै छ है, हजुर, चिका गट्टाहरू टक्क छन्, यो मोहीसँग खाने भने छुट्टै मजा छ है, आज बसेर खानु पनि पर्छ, भरे खानुपर्छ, करेला अर्कै छ होइन, जस्तै यही चिज चाहिँ तपाईँले उयाँ पर्तेर खेतमा गएर रोप्नु भएको भए हजुर यतिको उपजाउ हुन्थ्यो कि हुँदैन थियो है? अब हजुर यो कस्तो हो भने त उर्वरकको हिसाबले त्यहाँ ठिक कि यहाँ ठिक? अब यस्तो छ, यसलाई कसरी म लिन्छु भने मेरो आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो एक्सप्लेनेसन हुन्छ होइन, अब के भने यो कौशिक खेती भनेर यसलाई हामीहरू चिन्छौँ प्रायः होइन, विश्वव्यापी रूपमै प्रायः जहाँ घरमा थियो हामीहरू गर्छौँ कौशिक खेती, तर जस व्यक्तिले कौशिक खेतीको बारेमा बुझेको छैन उस व्यक्तिहरूले त नकारात्मक टिप्पणी गरेको जस्तो लागिरहेछ मलाई, किन त भन्दा जस्तो एकछिनको लागि भान्सामा हामीहरू भोजन बनाउने क्रममा खाना बसाल्यौँ, तर फुर्र आएर सब्जी टिपेर ल्याउन सक्ने भयो, यो चाहिँ कौशिक खेती, तर अब तपाईँले अहिले जुन भनेको बाहिर खेतीमा गर्नुपर्दा भने चाहिँ त्यो चाहिँ अब परै जानुपर्ने हुन्छ होइन, अब यो चाहिँ कसैले चोर्ने होर्ने हराउने पनि भएन, घर सेफ साइडको बारेमा त मैले अघि पनि भनिहालेँ तपाईँलाई होइन, अब व्यवसायको हिसाबमा चाहिँ यो तपाईँको अलिकति सम्भव हुँदैन, लिनु लिनु कुन खाउँ सर, खगेन्द्र सर आउनु न, सन्दे आउनु न, उहाँ चाहिँ मेरो सम्धी, उहाँ सबैजनालाई एकदम नमस्कार होइन, यसको टेस्ट भनिदिउँ, यसको टेस्ट यति बबाल छ नि, अर्ग्यानिक एक त, अनि मलाई इलामको काँक्रा खाएको फिल भयो क्या, यो हेर यसो यो जुन बाहिरको लियर छ नि यो लियरै तपाईँको पाहाडे काँक्रा जस्तो छ क्या, यो त साँच्चै भन्दा मधेसमा रोप्दाखेरि पनि यस्तो नहुने खालको थियो, काँक्रा फर्स्ट क्लास छ, कस्तो छ भनिदिउँ, तपाईँ पनि लिनु
मगि भन्दै थिएँ नि हजुर व्यवसायिक हिस्सामा चाहिँ जस्तो तपाईँको के हुन्छ भने एउटै परिवारले मात्रै चलाउने हुन्छ व्यवसायमा पनि पुग्छ यसले नुन भुटिन किन्नलाई चाहिँ ठेल्छ किन तपाईँले अघि सब्जी भने नि मैले 40-50 का फर्सी भनेको त तपाईँको 2-3 महिनामा एउटा परिवारले त खाँदैन खाँदैन त्यसै गरी काँक्रा पनि खास गरेर काँक्रा र फर्सी मात्रै होइन अब एक किसिमको जस्तो मकै छ लटरमै मकै फलेको छ यो सिमी देख्नुभएको छ व्यवसाय गर्नै पुग्ने खालको सिमी छ तर के त भन्दाखेरि अब हामी गाउँघरमा चाहिँ कस्तो हुँदो रहेछ भने बेच्नुभन्दा बरु पल्लो घरलाई दिउँ पल्लो घरलाई दिउँ साथीभाइलाई दिउँ बाँडेरै खाउँ तर मलाई चाहिँ कस्तो लाग्छ नि बाँडेर यसबाट कति पैसा कमाउँछ कति पनि कमिँदैन त्यसले गर्दा भर्ष सबैलाई बाँडेर खान पाइयो यदि भने चाहिँ त्यो चाहिँ एक किसिमको आफूले गरेको मजा पनि लाग्छ मलाई त्यसैमा सन्तुष्टि पनि मिल्छ यहाँ 12 महिनै नै रोप्न मिल्यो है सिजन अनुसारले चाहिँ मिलो धान त रोप्नुहुन्न नि पछि होइन धान चाहिँ न त फेरि तपाईँको कुरा कस्तो रहेछ त्यसै राम्ररी थाहा पाइएन भने अब त्यस थाहा पाइन्छ होइन धान चाहिँ नरोपौँ होइन एउटा 2-3-4-5-10 परिवारसम्म चाहिँ तपाईँको यतिको ठाउँ हुँदाखेरि चाहिँ मनकै हुन्छ तर यति नै तपाईँको बाहिरपट्टि गर्नु पर्यो यदि भने चाहिँ तपाईँको के हुन्छ भने गाईबस्तुले खाइदिने हुनसक्छ होइन अर्को चोरी चकारी जब यस्तो काँक्राहरू फर्सी फलिसकेपछि भनेको त राति नै साँच्चै भने ड्युटी गर्नुपर्ने हुन्छ तपाईँ पनि तपाईँलाई पनि म स्वागत गर्छु आउँदो शनिबार चाहिँ हजुर मकै खाने कार्यक्रम छ हाम्रो यहाँ हेर्नु है यहाँ हाम्रो सबै गाउँभरिका चाहिँ हामीहरू भेला भएर जो जो आउनुहुन्छ चुलो पनि बनाएको छु मैले त्यहाँनिर एउटा मकै खानको लागि त्यो पनि तपाईँले लिन सक्नुहुन्छ होइन हजुर त्यो चुलो छ त्यो चुलो हेरौँ यो चाहिँ तपाईँको मकै पोल्ने चुलो बनाएको है मकै पोल्ने हो यहाँ हेरौँ यहाँनिर यो चाहिँ म आफैले बनाएको चुलो हो होइन मेरो भाइ छ एकजना अत्यधिकै मलाई सहयोग गर्ने मेरो स्टाफ हजुर होइन यो चाहिँ मकै पोली खान भनेर बनाएको चुलो हो हजुर त्यसले गर्दा चाहिँ अर्को दिन चाहिँ मकै खा आखिर यो बेच्नु छैन केही छैन एउटा मौज मजा गर्ने त हो र यहाँहरू सबैलाई यहाँको टिमलाई पनि मेरो शनिबारको दिन चाहिँ कतै नगएर पनि मकै खान आइदिनु पर्ने तरकारी लिन कहाँ जानुहुन्छ हजुरको उहाँ चाहिँ बाबा सघाउनुहुन्छ कि हुन्न काम चाहिँ छ उहाँहरू सोध्नु उहाँ कतिको काम सघाउनुहुन्छ म चाहिँ म केही सघाउँदिन म माथि नै चढ्दिन म टिप्रा मात्र हो चढ्ने चाहिँ उहाँको यस्तो छोरी है यहाँ जस्तै बजारमा किनेको र घरमै रोपेकोमा खाँदाखेरि कस्तो लाग्छ तपाईँलाई घरमै रोपेको टेस्ट अलि अब अर्ग्यानिक हो दबाई नहालेको यतैकै टेस्ट छ बाहिरको है जो बजारमा गएर या पसलमा गएर किन्नुभन्दा बाबाले माथि रोपेकै खानु है बेस्ट बेस्ट सी मिठो छ काँक्रा त्यस्तै मिठो छ सबै है ल ठिक छ ल है त आजको भिडियोमा अब हामी तपाईँको यो ठाउँ घुमियो हजुर विशेष गरी घरको छतमा रोपेको यो तस्विर देख्दाखेरि पनि हामीलाई कतिखेर जाउँ कतिखेर जाउँ भयो क्या हजुर तर आज आइयो घुमियो अब यो हाम्रो कृषि प्रधान देश हो विडम्बना कृषि हामी यहाँ बन्द गरेर हजुर पासपोर्ट बोकेर विदेश जानुपर्छ हजुर है नेपालका खेतीबारीलाई हामीले बाँझो राखेर विदेशका खेती अझै पनि हामीले विभिन्न देशमा गएर गर्नु परेको छ हजुर सरकारी तवरदेखि स्थानीय तहसम्मको कति ठाउँमा साथ नहुँदाखेरि पनि हजुर र कतिपय ठाउँमा मलकै आन्दोलन चल्छ हाम्रो चलिरहेको कृषकहरूले भाउ नपाउने ठुलो मेहनत गर्दाखेरि उहाँहरूको परिश्रमको पसिनाको मूल समेत नपाउने कृषिमा यो अवस्था छ हजुर तपाईँले त यो एउटा रहर सहितको कृषि हो हजुर है बाध्यात्मक होइन तर पनि रहर सहितको आवश्यक कृषि हो हजुर तर यो राज्यले यो देशले मलको आन्दोलन कृषकका गुनासा एउटा स्थानीय तहदेखि राज्यसम्मले सोच्नुपर्ने एउटा कृषकको लागि चाहिँ के छ होला तरकारीमा आत्मनिर्भर पनि हुन्छ हजुर है हजुर सबै कृषक भयो भने स्वास्थ्य पनि राम्रो स्वास्थ्य पनि राम्रो हुन्छ तपाईँले यहाँ आएर त मेहनत गर्नुभयो नि त हजुर तपाईँलाई लाग्नुपर्ने रोग पनि कति त काटेर जान्छ होइन यस्तो जति एक्सर्साइज गर्यो नि जस्तो अब अहिले म तपाईँको होइन मलाई त्यो ठक्कै जस्तो यो मेरो उमेर अनुसारले लगभग म 50 वर्ष पुगेँ अहिले होइन यसमा न अब तपाईँको प्रेसर छैन डायबिटिज छैन होइन अब यो कुनै पनि मसँग चाहिँ अहिले ठक्कै यही रोग भन्ने चाहिँ छैन किन म बढी मात्रामा चाहिँ यो माथि नै अलिकति तल फुर्सद भयो माथि नै सर्छु ओर्छु यसलाई गोडमेल गर्छु खाने काम चाहिँ बढी मात्रा पसिना पनि आइराखेकै हुन्छ होइन अनि एउटा इन्ट्रेस्टको विषय पनि भयो यो होइन अब यो गर्दा गर्दै नभएको थियो भने जल्दी निराश पनि हुन्थ्यो होला तर गर्दा हुँदो रहेछ भन्ने कुरो चाहिँ ज्वलन्त उदाहरण भयो क्या यो चाहिँ तपाईँको जस्तो तपाईँले अहिले भन्दाखेरि धरानबाट चाहिँ एउटा संस्थाबाट आउनुभयो त्यहाँबाट चाहिँ दुईजना प्रतिनिधि पठाउनु भएको रहेछ यो अब यस्तो चाहिँ यो तिम्रो आफै गएर चाहिँ हेरेर आउनु यो के हो यथार्थ चाहिँ हो कि होइन भन्दाखेरि चाहिँ अलिकति उहाँहरू आएर म बन्द थिएँ शनिबारको दिन धेरै बेर वेटिङ गर्नुभएछ र म पछि मैले फेरि दैलो खोलेर आएर यहाँ धेरै बेर यसरी नै बसेर खुसी लाग्यो र जसरी तपाईँले अहिले मलाई इन्टरभ्यू लिएर यसको बारेमा रायासालाई दिने र लिने दुइटै गरियो उहाँहरूले पनि त्यसरी गरेर लानुभएको छ होइन
अब यसको बारेमा चाहिँ म चाहिँ स्थानीय सरकार चाहिँ तपाईँको अलिकति यस बारेमा सचेत हुनुपर्छ जस्तो लाग्छ होइन. उहाँहरू चाहिँ अहिले चाहिँ साँच्चै भनेर कानमा तेल हालेर बसेको जस्तो नि त, यो मूल्य अब यस्तो भन्ने खालको हिसाबले चाहिँ सोचेको जस्तो छ. तर त्यो एक त व्यक्तिगत हिसाबमा उहाँहरूले सोचिदिनु भएन, यो त सामाजिक हो नि त. सबैलाई चाहिँ भोलि प्रत्येक घरको त छत्ता छ, प्रायः अहिले तिनका घरहरू लोप हुँदै गएर छत्तै भएका छन् भने यसरी गर्ने हो, यदि कसरी गरेको रहेछ, तपाईँले कसरी गर्नुभयो भन्ने त मैले जानेको कुरा म उहाँलाई भन्छु, उहाँले जानेको मलाई भन्नुहुन्छ. सिक्दै जाने कुरा त क्लास क्लास लिँदै जाने हो. अब तपाईँसँग कुराकानी पनि भइसक्यो हजुर भाइ. सामाजिक सञ्जालमा कतिपय कुराको टिका टिप्पणी पनि हुन्छ, सकारात्मक नकारात्मक दुइटै कुरा आउँछ है. तपाईँले यो एउटा इच्छासहित गरेको, तपाईँको परिवारलाई अर्ग्यानिक खुवाउनको लागि गरेको यो काम हजुर. सामाजिक सञ्जालमा आएका कहिलेकाहीँ नकारात्मक कमेन्टहरूले कस्तो लाग्छ? होइन, यस्तो हुन्छ, नकारात्मक कमेन्टहरू जुनसुकै फेकल्टी पनि सकारात्मक हुन्छ, नकारात्मक पनि हुन्छ होइन. तर त्यो नकारात्मक पनि आफूले नकारात्मक लिइरहनु हुँदैन, त्यसलाई आफूले स्पष्टीकरण दिन सक्नु चाहिँ पहिलो हाम्रो कर्तव्य हो. अब नकारात्मक आउनु, त्यो ठाउँमा म थिएँ भने म पनि नकारात्मक गर्थेँ होला तपाईँले यसो गरेको भए. तर कसरी गरिएको छ भन्ने कुरालाई चाहिँ त्यसलाई चाहिँ स्पष्ट गरेर दिएर साँच्चै मैले नकारात्मक टिप्पणी गरेको चाहिँ मिस्टेक रहेछ, वास्तवमा यस्तो रहेछ भन्ने कुरा पार्नु चाहिँ राम्रो हो. त्यसले गर्दा मैले के गरेको छु नकारात्मक टिप्पणी हरूलाई चाहिँ मैले अहिले म्याक्सिमम् तपाईँको युट्युबहरूमा फेसबुकहरूमा चाहिँ तपाईँको पोस्ट गर्ने काम भइरहेको छ र मसँग इन्टरभ्यू लिने होइन हेर्ने र मलाई राय सल्लाह दिने काम भइरहेको छ. त्यसले गर्दा मैले पोस्ट गरेको छुइनँ र जतिखेर मैले यो बनाएको थिएँ त्यतिखेर मैले सबै भिडियोहरू बनाएको छु. पछि म यसरी पोस्ट हुन्छ, पोस्ट हुँदाखेरि यस्तो खालको पक्कै पनि आउँछ, त्यतिखेर मैले यसलाई चाहिँ यसको एन्सर दिनुपर्छ भनेर चाहिँ मैले त्यो अघि जुन तपाईँहरूलाई मैले प्लास्टिकको चियाको टेक्निकल कुराहरू जम्मै मैले भिडियो गरेको छु र यो अन्तिममा अब 8-10 दिन पछाडि म यसलाई पोस्ट गर्नेछु. त्यस पछाडि उहाँहरूले साँच्चैमा नकारात्मक चाहिँ हामीले गरेको चाहिँ अलिकति गल्ती रहेछ भन्ने कुरा महसुस गर्नुहुन्छ. हजुरसँग कुरा गरेँ, एकदम थ्याङ्क यू.